अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा चाहिँ यहाँनिर के भनेको छ भन्दा यो 2073 सालको सप्लिमेन्ट्रीको क्वेसन छ, 6 मार्क्सको क्वेसन है। अलि हेभी छ है यो क्वेसन चाहिँ। 2073 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 को अलि हेभी छ यो क्वेसन। हुन त हेभी त होइन, सजिलो कुरा हो। जे होस्, हेर्दाखेरि के भनेको छ भन्दा प्रुभ द्याट C1 यो के हो यस्तो 2C2 प्लस 3C3 माइनस 4C4 प्लस हुँदै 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 n माइनस 1 n टाइम्स माइनस 1 n माइनस 1 अनि त्यस पछाडि Cn इज इक्वल्स टु 0 यो प्रुभ गर्नुपर्ने। वेयर C0 C1 अनि हुँदै C2 Cn सम्म आर बाइनोमियल coefficients बाइनोमियल coefficients है। यो छ कुरा। अब यसमा हामीले गर्नुपर्ने के हो भन्ने कुरा हेर्नुहोस् है। बाइनोमियल coefficientsमा चाहिँ हामीले जेनरली यो कुरालाई हेर्छौँ है, यो कुरालाई हेर्ने हो। अब हामीले यो फर्मुलालाई डेराइभ गर्दै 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 यो चिजसम्म पुर्याउँछौँ। पहिला म जेनरली सल्भ गरेको तरिका भन्छु, त्यस पछाडि हामी प्रोसेस पनि मजाले बुझ्ने है त। ल सुरुमा चाहिँ मैले के गरेँ भन्दा यो फर्मुला युज गरेँ। हामीलाई के थाहा छ त, वी नो बाइनोमियल एक्सपेन्सनको कुरा मात्र हो। यसको पावर n भनेको चाहिँ nc0 प्लस nc1x प्लस nc2x2 प्लस हुँदै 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 यो कहाँसम्म पुग्छ, ncnx को पावर n सम्म पुग्छ। अब यदि मैले यो x को भ्याल्यु हेर्नुहोस् है, हामीले यहाँनिर 0 पुऱ्याउनु पर्ने छ नि त। अब यदि मैले यो x को भ्याल्यु कति राखेँ भने -1 राखेँ भने के होला, 1 प्लस -1 राखेँ है। वेन x इक्वल्स टु -1 x को भ्यालु -1 राख्यो भने यो के हुने रहेछ एकचोटि हेरौँ है त। -1 भयो भने यो भनेको होला nc सुरुमा r हो र यो 0 हो है, 0 0 अनि त्यस पछाडि अर्को के होला, माइनस होला। किन माइनस होला भन्दाखेरि, अथवा माइनस नलेखौँला एकछिनको लागि, C1 टाइम्स -1 नै लेखेला एकछिनको लागि, प्लस nc2x भनेको -1 भयो को पावर 2 प्लस हुँदै हुँदै यो कहाँसम्म पुग्ला, यो मात्र लेखेँ मैले, ठिक छ। ncn x को पावर भनेको -1 को पावर n सम्म पुग्ने भयो। ल हेर्नुहोस् है। अब यसलाई मैले के पनि भन्न सक्छु त, यसलाई मैले nc0 n-1 तिर पुर्याउनु पर्ने होला। किन n-1 तिर पुर्याइँदैछ भन्दाखेरि हामीले यहाँनिर यो n को चाहिँ हामीले -1 नै गरेको नै हो। यो एक्सपेन्सनमा नै यसरी नै गर्दैछौँ है। अब n को साटो हामीले एक्सपेन्सन हुन त मैले यो अरमा लेख्दा पनि हुन्थ्यो, तर पनि ठिकै छ, यहीँनिर मैले मोडिफाई गरिदिएँ, n-1 बनाइदिएँ है। यहाँनिर यो n-1 भयो भने यो पनि n-1 हुनु पर्यो, यो पनि n-1 हुनु पर्यो। यो मोडिफाई किन गरेको भन्ने कुरा एकछिनमा बुझाउँछु म। n-1 अनि n-1, ल सबै n-1 मा नै जाने भयो भने पछाडि यसले हामीलाई के दिने भयो त, n-1 माइनस यहाँ पनि n-1 है, n-1 C1 प्लस n-1 C2। किन C2 मात्र लेखेँ मैले भन्दाखेरि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ -1 को होल स्क्वायर भनेको के हुन्छ, 1 हुन्छ। -1 को होल स्क्वायर भनेको 1 हुन्छ, त्यही भएर। अनि यो -1 चाहिँ यता मल्टिप्लाई भएर मैले यो -1 लाई यहाँनिर ल्याएर नेगेटिभ बनाएको छु है। यो कुरा तपाईँहरूले आफैले ख्याल गर्न सक्नुहुन्छ। यहाँनिर माइनस हुन्छ, यस्तै यस्तै हुँदै हुँदै यहाँनिर लास्टमा जाँदाखेरि अब यो चाहिँ -1 को पावरलाई मैले अगाडि ल्याएर लेखेँ है। -1 को पावर n-1 n-1 अनि यो यसलाई मैले पछाडि ल्याएर लेखेँ n-1 Cn सम्म लेखेँ। यो भयो। यो भएको त बुझ्नु भएको छ नि, केही पनि गरेको छैन है। यहाँनिर n-1 जस्ताको तस्तै, c जस्ताको तस्तै, 0 जस्ताको तस्तै, अनि यो प्लस चाहिँ यहाँनिर माइनस किन भयो भन्दा यो -1 चाहिँ यता आएको भएर n-1 जेको त्यही, यो जेको त्यही, यो प्लस जेको त्यही नै भयो, यो पनि जेको त्यही भयो, यो पनि जे छ त्यही, यो पनि जे छ त्यही। यो -1 को स्क्वायर -1 को होल स्क्वायर भनेको चाहिँ 1 हुने भएर यहाँनिर केही पनि लेख्नु परेन। यसरी नै मिलाएर लेखेको छु मैले। र यतापट्टि चाहिँ के गरेको छु भन्दा यति भागलाई चाहिँ मैले यता अगाडि ल्याएर लेखेको छु र यति भागलाई मैले पछाडि ल्याएर लेखेको छु। अरू केही पनि नयाँ काम गरिएको छैन। ल हेर्नुहोस् है।
अब यो n को साटो मैले n-1 मात्र राखेको, त्यस्तो केही पनि नयाँ कुरा गरेको होइन। n-1 हामीले पछि कतै चाहिने भएको हुनाले राखेको, त्यो म गर्दै जाँदाखेरि तपाईहरुलाई भनिदिन्छु। अब हेर्नुस्, अब हाम्रो क्वेशनले के भनेको छ, LHS दिएको छ हामीलाई। कति दिएको छ, C1 - 2C2 + 3C3 माइनस गर्दै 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 प्लस -1 n-1 NCN इजिकल्स टु 0 देखाउनु पर्ने हो। हामीले यो इजिकल्स टु यो देखाउन सक्यौं भने यो इजिकल्स टु यो हुन्छ। अनि यो भनेको फेरि के हो त, यो भनेको त अब 1 प्लस -1 भनेको अभियसली 0 नै होला। दुईटा काटिएर 0 को पावर त जेसुकै आओस् यो त 0 नै हुने हो। यसरी 0 देखाउन सकिन्छ। यो हाम्रो कन्सेप्ट भनेको। अब यसलाई सल्भ गर्दै जाउँ है त। सल्भ गर्दै जाँदाखेरि यो भनेको के होला, यो भनेको के होला, NC1 भनेको हाम्रो अब यो भनेको कस्तो हुन्छ भन्दाखेरि NC1 भनेको n फ्याक्टोरियल बाइ, यसलाई मैले यसरी लेख्न सक्छु, n मात्र लेख्न सक्छु। अनि यसलाई चाहिँ मैले के लेख्न सक्छु, यो 2 अगाडि नै राखेँ। अनि C2 भनेको के हो, हामीले यो कोर्समा पढेको कुरा हो है, मैले त्यो फेरि पनि भनिन। C2 भनेको चाहिँ के हुन्छ त, C2 भनेको n-1/2 फ्याक्टोरियल हुन्छ। यो कसरी हुन्छ भनेर अझै विस्तृत जान्न नै मन छ भने चाहिँ यो हुने कसरी हो भन्दाखेरि खासमा यो n फ्याक्टोरियल, C2 भनेको n फ्याक्टोरियल बाइ एउटा चाहिँ 2 फ्याक्टोरियल हो, 2 फ्याक्टोरियल अनि अर्को चाहिँ n-2 फ्याक्टोरियल हुन्छ खासमा है। अनि n फ्याक्टोरियल भनेको n टाइम्स n-1 टाइम्स n-2 फ्याक्टोरियल पनि लेख्न पाइन्छ हामीले, बाइ 2 फ्याक्टोरियल अनि n-2 फ्याक्टोरियल। यो र यो काटियो भने के बाँकी रह्यो, n-1/2 फ्याक्टोरियल बाँकी रह्यो। यति धेरै प्रोसेस गर्नुभन्दा यो तपाईहरुलाई सायदै थाहा होला। यदि तपाईहरुले यो बुझ्नुभयो भने क्वेशन चेक गर्ने, एन्सर चेक गर्ने मान्छेलाई त यो कुरा पहिल्यै थाहा हुन्छ नै, त्यो तपाईहरुले भनिराख्नु पर्दैन। मान्छे यति डाइरेक्ट लेख्न पाइने रहेछ। त्यसपछि मैले यो 3 वालामा के लेख्न पाएँ त, 3 त 3 नै भयो, जस्ताको तस्तै ल्याएँ मैले। त्यस पछाडिको कुराहरुलाई चाहिँ तपाईले n-1 n-2 अनि त्यस पछाडि 3 फ्याक्टोरियल लेख्न सक्नुहुन्छ। यो अहिलेको जस्तै नै सिम्प्लिफाई भएर आएको कुरा हो। माइनस गर्दै गर्दै तपाईहरुले यहाँनेर पनि त्यसरी नै सिम्प्लिफाई हुन्छ र यहाँनेर चाहिँ n मात्रै बाँकी रहन्छ। किन n मात्र रहन्छ भन्दा यो भनेको खासमा NCN थियो। अब हामीले कम्बिनेसनकै फर्मुलामा नै पहिले पढिसकेको कुरा हो यो त हैन, त्यस्तो फेरि भनिराख्नु नपर्ला। CNN भनेको त्यही नै भन्ने भयो है। अब यस पछाडि हामीले यहाँ के गर्न सक्ने भयौं त, यसलाई मैले हटाइदिएँ। अब यसलाई मैले डाइरेक्ट n मात्र लेख्न पाउने भएँ है। यो चाहिँ डाइरेक्ट n मात्र लेख्न पाइन्छ, यो n मात्र भयो है। यो चिज आएर यहाँनेर n भएको, यो चिज चाहिँ यहाँनेर जस्ताको तस्तै छ। अब यहाँनेर त्यस्तो नौलो कुरा हामीले केही पनि गरेको छैनौँ अहिलेसम्म। अब चाहिँ के गर्छौँ भन्दाखेरि यो n, यो n, यो n, यो n, यहाँ भएको सबै nहरुलाई कमन लिएँ मैले। कमन लिएँ भने यहाँबाट बाँकी रह्यो 1, यहाँबाट बाँकी रह्यो 2n-1/2 फ्याक्टोरियल। 2 फ्याक्टोरियल भनेको के होला, 2 टाइम्स 1 होला, 2 र 2 गयो, प्लस यहाँबाट 3 बाँकी रह्यो अनि यो n त गइसक्यो, n-1 टाइम्स n-2 बाइ 3 फ्याक्टोरियल भनेको 3 टाइम्स 2 फ्याक्टोरियल। 3 र 3 त गयो, माइनस यस्तै हुँदै हुँदै यो कहाँसम्म पुग्छ त, यो पुग्छ -1। यसलाई तपाईहरुले फ्याक्टोरियल यताउता त्यो दायाँ बायाँ देखाउनु पर्दैन, डाइरेक्ट यति लेखिदिए पुग्छ है। त्यस पछाडि n त यहाँनेर कमन छ नि त, n कमन छ है। यो n लाई मैले के गरेँ, जस्ताको तस्तै यहाँनेर राखेँ। अब तपाईहरुले के देख्न सक्नुहुन्छ भन्दाखेरि यो कुरालाई अलिकति क्लिन बनाएर लेखेँ मैले, n-1/1 अनि प्लस n-1 n-2/2 फ्याक्टोरियल हुँदै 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 यो कहाँसम्म पुगेको छ, -1 को n-1। अब यो कुरा हामीले खासमा केसँग म्याच गराउनु पर्ने हो, यो कुरासँग म्याच गराउनु पर्ने हो है। यो कुरासँग म्याच गराउनु पर्ने हो योसँग भने। अब तपाईहरुलाई याद छ, कन्सेप्ट बुझ्नु भएको छ डाइरेक्ट लेख्नुस्, बुझ्नु भएको छैन भने यही कुरा डाइरेक्ट तल कपी गर्दा नि भयो। हुन त यो दुईटा एउटै नै छ हैन, त्यो कपी गर्दा नभन्दा पनि हुन्छ। यदि तपाईहरुले, अब हामी अहिले NEV ओरिएन्टेड भएर यो क्वेशनलाई सल्भ गरिरहेको छौं, त्यही भएर त्यसै अनुसारले भनेको है। ल यति भइसके पछाडि अब हामीले के भन्न सकियो, यो पुरै कुरा केसँग इक्वल छ भने मैले भर्खर त्यो माथिको यो भागसँग इक्वल छ भनेर भनिसके। भने यो फेरि केसँग इक्वल छ त, n टाइम्स 0। किन, यसलाई मैले यदि इक्वेसन, यसलाई मैले एस्टेरिक इक्वेसन यो भने फ्रम इक्वेसन
एस्टेरिक भनेर भने है। ल यो भनेको 0 भयो, प्रुभड। केही पनि गाह्रो थिएन है। यहाँनिर हामीले मेन गरेको कुराहरू के हो भन्ने कुरा मात्र बुझाइदिन्छु म एकचोटि सर है। पहिला सुरुमा हामीले के गर्यौँ, यहाँनिर चाहिने भनेको बाइनोमियल थ्योरमको कुरा थियो र C0 C1 यस्तो यस्तो खालको फर्मुलाहरू दिएको थियो। यसको लागि हामीले पहिला 1 + x को पावर n को चाहिँ के हुन्छ त्यो बाइनोमियल एक्सपेन्सन त्यो लेख्यौँ। त्यस पछाडि x को भ्यालु -1 राख्यौँ र n को भ्यालु चाहिँ हामीले n - 1 राख्यौँ। त्यही एक्सपेन्सनमा यो भ्यालुले राखेर 1 + -1 को अनि n - 1 को यसको चाहिँ हामीले एक्सपेन्सन निकाल्यौँ है। यसको एक्सपेन्सन चाहिँ यो एक्सपेन्सन निकाल्दाखेरि चाहिँ तपाईँले एकदमै ध्यान गर्नु ख्याल पुर्याउनु पर्ने हुन्छ है। यो एक्सहरू यो -1हरू रिप्लेस गर्ने बेलामा अनि n को साटो यो n - 1 राख्ने बेलामा यस्तो कुराहरू ख्याल गर्नुपर्छ। n - 1 C0 n - यस्तो कुराहरू ख्याल गर्नु पर्यो। यो भइसके पछाडि हामीले के गर्यौँ, यो 0 = समथिङ आयो अनि LHSमा गयौँ। LHSमा गइसके पछाडि हामीलाई यहाँनिर NC0 अथवा यसरी नै हामीलाई सरी NC0 दिएको थिएन, हामीलाई क्वेसनमा के दिएको थियो भन्दाखेरि C1 अनि 2C2 यस्तो यस्तो गरेर दिएको थियो। तपाईँहरूले यसलाई चाहिँ अब ब्रेक गर्नुपर्ने थियो। तपाईँहरूले यहाँनिरबाट के ल्याउनु पर्ने थियो, यो वाला इक्वेसन ल्याउनु पर्ने थियो। त्यसको लागि हामीले के गर्यौँ त, जस्तै यो भनेको के हो त खासमा n फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल अनि त्यस पछाडि यतापट्टि n - 1 फ्याक्टोरियल जस्तो हो। यसलाई मैले के गरेँ, n - 1 फ्याक्टोरियल बाई n - 1 फ्याक्टोरियल बनाएँ अनि यो काटेर मैले n निकालेँ। यसरी नै यसमा पनि त्यही गरेँ, यसमा पनि त्यही गरेँ, यसरी नै गर्दै गएको हो सबै है। यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। यो कन्सेप्ट बुझिसकेपछि तपाईँले यहाँबाट सल्भ गर्दै गरेको कुरा योसँग इक्वल हुन्छ, यो केसँग इक्वल छ, 0 सँग इक्वल छ, सल्भ सक्यो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ यहाँनिर 2074 को क्वेसन छ, सेट ए को रहेछ। 5 को B भने पछाडि यो 4 मार्क्सको क्वेसन हुनुपर्छ पक्कै पनि। यहाँनिर के भनेको छ भन्दा, सो द्याट द मिडल टर्म in the expansion of 1 + x को पावर 2n is गर्दै 2n - 1 होल डिभाइडेड बाई n फ्याक्टोरियल 2n अनि x को पावर n। यो प्रब्लम त्यस्तो गाह्रो प्रब्लम होइन है। यो हामीले सजिलैसँग सल्भ गर्न सकिन्छ। यहाँनिर हामीलाई मिडल टर्मको कुरा गरेको छ र यो त दिएकै छ भने यतापट्टि के दिएको छ यो मतलबै भएन। एकछिन छोडिदिनुहोस् यो कुरालाई। तपाईँले के चाहिँ ख्याल गर्नुहोस् भन्दा यसको मलाई मिडल टर्म चाहिएको छ भन्ने कुरा मात्रै ख्याल गर्नु पर्यो पहिला सुरुमा। अब मिडल टर्मको लागि के चाहिन्छ, मिडल टर्मको लागि कतिवटा मिडल टर्म हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। एउटा मिडल टर्म हुन्छ कि दुईवटा मिडल टर्म हुन्छ। एउटा मिडल टर्म कहिले हुन्छ, अड नम्बर अफ टर्म्स भयो भने एउटा मिडल टर्म हुन्छ। दुईवटा मिडल टर्म कहिले हुन्छ, इभन नम्बर अफ टर्म्स भयो भने दुईवटा मिडल टर्म हुन्छ। अनि नम्बर अफ टर्म्स अड कहिले हुन्छ, नम्बर अफ टर्म्स अड चाहिँ यदि n को भ्याल्यु इभन छ भने बल्ल अड हुन्छ। अनि नम्बर अफ टर्म्स इभन कहिले हुन्छ, n को भ्याल्यु अड छ भने बल्ल त्यो चाहिँ इभन हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यो n को भ्याल्यु यहाँनिर इभन छ कि अड छ, 2 टाइम्स समथिङ भनेको सधैँ इभन हुन्छ है। भनेपछि अब हामीले यहाँ के गर्ने भयौँ त भन्दाखेरि, हियर नम्बर अफ टर्म्स इन द एक्सपेन्सन अफ 1 + x को पावर 2n इज के हुन्छ, 2n + 1 हुन्छ। यो हुन्छ नै है। यो भनेको के हो, अड भनेर ब्र्याकेटमा लेख्न सक्नुहुन्छ। सो देयर इज होला है, इज ओन्ली 1 मिड टर्म यो भन्न सक्नुहुन्छ। यो भनिसके पछाडि विच इज गिभन बाई भनेर पनि थपिदिउँ यहीँनिर, विच इज गिभन बाई केले जनाउँछ त यो कुरालाई, यो कुरालाई चाहिँ टी। खासमा त हाम्रो जेनरल टर्म भनेको n/2 + 1 हो मिड टर्म निकाल्ने फर्मुला। तर हाम्रो n त क्वेसनमा दिएअनुसार त 2n छ नि त, त्यही भएर 2n/2 + 1 हुने भयो। भनेको के भयो त, tn/2 सरी n नै हुने भयो, किन भन्दा यो 2 र 2 क्यान्सल भएपछि n मात्र नै बाँकी रहन्छ, +1। यो भनेको के भयो, अब हेर्नुहोस् है, यो भनेको हामीले tr + 1 सँग कम्पेयर गर्नुपर्ने हुन्छ, जसको फर्मुला के हो त, जसको फर्मुला ncr a को पावर r n - r x को पावर r हो। यो के को लागि हो, a + x को पावर
एनको लागि चाहिँ यो हो है टिएनको फर्मुला। अब यहीसँग कम्पेयर गरेर हामीले लेख्दाखेरि हाम्रो इक्वेसन हामीलाई दिएको क्वेसन के छ 1 + x को पावर 2n छ भने एनको साटो 2n लेख्नु पर्यो। सी त जे छ त्यही नै भइहाल्यो। आर भनेको यो दुईटा कम्पेयर गर्दाखेरि आर भनेको n हुने रहेछ, n लेख्नु पर्ने भयो है, n आयो। अनि ए भनेको एलाई यहाँनिर लगेर कम्पेयर गर्दाखेरि यो 1 जस्तो छ, 1 को पावर 2n - n र x को पावर यो भयो भनेको x को पावर के राख्नुपर्छ, यो r हो भनेपछि n राख्नुपर्ने भयो। यो भनेको के भयो c 2n, n अनि 1 को पावर जेसुकै होस् मतलबै भएन, यो सधैँ 1 नै हुन्छ 1 अनि x को पावर n भनेको के हुने भयो त 2n फ्याक्टोरियल बाई n फ्याक्टोरियल 2n - n फ्याक्टोरियल टाइम्स x को पावर n द्याट इज 2n फ्याक्टोरियल बाई यस्तो गरौँ न 2n फ्याक्टोरियललाई मैले खोलिदिएँ ल। यो भनेको के हुन्छ त 2n टाइम्स 2n - 1 टाइम्स 2n - 2 टाइम्स 2n - 3 हुँदै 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 यो 3 2 1 सम्म पुग्छ बाई तलपट्टि चाहिँ अब एउटा यहाँनिर n दुईटा n फ्याक्टोरियल आउँछ, n फ्याक्टोरियल नै भइहाल्यो, ठिक छ। अनि त्यस पछाडि मैले यतापट्टि टाइम्स x को पावर n गरेँ। अब हामीले यहाँ के गर्न सक्छौँ, अब यसमा चाहिँ तपाईँहरूले अड र इभनलाई छुट्याउन सक्नुहुन्छ। अड र इभनलाई कसरी छुट्याउने भन्दाखेरि यहाँनिरको कुरामा यो इभन हो, यो इभन हो, यो इभन हो, यस्तो इभनहरू चाहिँ के हुन्छ त सधैँ 2 कमन लिन मिल्छ यिनीहरूमा। अब मैले जस्तै यो इभनहरूलाई एक ठाउँमा राखेँ ल, 2n - 2 2n - 4 यस्तोहरूलाई मैले एक ठाउँमा राखेँ, 6 4 2हरू एक ठाउँमा राखेँ र अर्को ठाउँमा चाहिँ के राखेँ भन्दाखेरि यो 2n - 1 वाला पार्ट भनेको अडवाला पार्ट 2n - 3 अनि 2n - 5 गर्दै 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 3 1 सम्म पुऱ्याएँ है त। ल यहाँनिर अर्को एउटा बाँकी छ, त्यहाँ x को पावर n बाँकी छ, त्यसलाई मैले अगाडि लेखेँ बाई n फ्याक्टोरियल, अर्को n फ्याक्टोरियल मैले खोलिदिएँ है। यो भनेको के हुन्छ त n फ्याक्टोरियल भनेको n टाइम्स n - 1 टाइम्स n - 2 टाइम्स n - 3 गर्दै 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 यो कहाँसम्म पुग्छ 3 2 1 सम्म पुग्छ। अब हेर्नुहोस् त यसबाट मैले यसबाट 2 कमन लिन सक्छु, यसबाट 2 कमन लिन सक्छु, 2 2 2 2हरू यहाँबाट निकाल्न सकिन्छ, x को n अनि यो चाहिँ 2 टाइम्स n भयो। त्यस पछाडिको चाहिँ 2 कमन लियो भने n - 1 भयो, फेरि यसमा मैले यदि 2 कमन लिएँ भने n - 2 भयो, अनि फेरि त्यस पछाडिकोमा गर्दै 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 यसरी नै 2 2 2 आउँदै आउँदै यो चाहिँ 2 टाइम्स 3 2 टाइम्स 2 2 टाइम्स 1 सम्म पुग्छ है। यति भइसके पछाडि अब यो कुराहरू तपाईँहरूले जे छ त्यही नै लेख्न सक्नुहुन्छ यतिमा चाहिँ है। यहाँभन्दा पछाडिको कुराहरू चाहिँ जे छ त्यही लेख्न सक्नुहुन्छ, 2n - 1 2n - 3 गर्दै गर्दै 3 अनि 1 सम्म पुऱ्याउन सक्नुहुन्छ। अनि त्यसको अगाडिपट्टिको ठिक छ n फ्याक्टोरियल अनि n n - 1 अनि n - 2 गर्दै 3 2 1 सम्म पुऱ्याउन सक्नुहुन्छ। यो भइसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि x र यो n फ्याक्टोरियललाई मैले एक ठाउँमा ल्याएर लेखेँ। अब हेर्नुहोस् है, यहाँबाट एउटा 2 यहाँबाट एउटा 2 यहाँबाट एउटा 2 यहाँबाट एउटा 2 यसरी 2 2 2 यति 2हरू उठाउँदा यहाँ कतिवटा 2 हुन्छ भन्ने कुरा आउँछ है। तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यदि हामीसँग 2n छ भने यहाँनिर यसको आधी भाग चाहिँ इभन हुन्छ र आधी भाग चाहिँ अड हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। भनेपछि इभन भनेको के हुन्छ, यसको ठ्याक्क आधी भनेको डिभाइड बाई 2 भनेको हाम्रो n वटा आधी हुन्छ। अब दुईटा 2 भएको भए हामीले 2 स्क्वायर लेख्थ्यौँ, तीनटा 2 भएको भए हामीले 2 क्युब लेख्थ्यौँ। ठ्याक्कै त्यसरी n वटा 2 छ भने n वटा 2 छ भने हामीले के गर्छौँ 2 को पावर n लेख्छौँ। भनेको मैले यो 2हरूलाई एकै ठाउँमा 2 को पावर n लेख्न पाउने भएँ है। अब यो 2 आइसक्यो, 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 के बाँकी रह्यो त यहाँबाट बाँकी रह्यो n, यहाँबाट बाँकी रह्यो n - 1, यहाँबाट बाँकी रह्यो n - 2 अनि यस्तै यस्तै हुँदै हुँदै यहाँबाट बाँकी रहन्छ 3, यहाँबाट बाँकी रहन्छ 2, यहाँबाट बाँकी रहन्छ 1, यति भयो है। ल अब हामीले यहाँ के गर्न सक्छौँ त भन्दाखेरि अब यसमा चाहिँ हेर्नुहोस् है, पछाडिको भागलाई हेर्नुहोस् त, पछाडिको भागमा चाहिँ हामीले जे छ त्यही लेख्न सकिन्छ 1 2n - 3 गर्दै 3 र 1।
यति भइसके पछाडि तल त हाम्रो n फ्याक्टोरियल n टाइम्स n माइनस 1 टाइम्स n माइनस 2 टाइम्स यस्तै हुँदै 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 यो कहाँसम्म पुग्छ 3 2 1 सम्म पुग्छ। ल हेर्नुहोस् त यो भागलाई र यो भागलाई हामीले काट्न सकिन्छ एउटै छ भने के बाँकी रह्यो त हामीसँग x को पावर n बाई n फ्याक्टोरियल यो 2 को पावर n बाँकी छ अनि त्यस पछाडि अरु केही बाँकी छ यो कुरा बाँकी छ है लास्टको। यसलाई पनि अझै क्वेशनले के भनेको छ त्यो हिसाबले मिलाउँछौँ एकछिनमा हामी। ल अब यो भनेको 2n माइनस 1 2n माइनस 3 गर्दै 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 3 1 सम्म पुग्छ। अब क्वेशनले के भनेको थियो अब बल्ल हेर्ने है, अब बल्ल हेर्ने यो क्वेशनले के भनेको थियो त्यही अनुसार मिलाउन सक्नुहुन्छ यसलाई तपाईहरुले। इक्वल्स टु x को पावर n 2n बाई n फ्याक्टोरियल 1 टाइम्स 3 टाइम्स 5 हुँदै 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 2n माइनस 1 सम्म यो हाम्रो एन्सर भयो। यसरी चाहिँ सल्भ गरिन्छ है यो क्वेशनलाई। ल केही पनि गाह्रो छैन है, हामीले यहाँ के गर्यौं भनेर भन्नु पर्दाखेरि केही नै यतिकै मिडल टर्ममा कन्भर्ट गर्दै गर्दै लगेको थियौं अनि यो 2n फ्याक्टोरियल आउने बेलामा है यो n फ्याक्टोरियल बाई n फ्याक्टोरियल यो भएको बेलामा चाहिँ हामीले यो 2n लाई चाहिँ एउटा अडको भाग र एउटा इभनको भाग बनायौं जसमा यहाँनेर 2 2 2 2 यस्तो 2 हरुलाई हामीले कमन निकाल्नु पर्ने हुन्थ्यो। यो 2 हरु हामीसँग n वटा थियो, यो कमन निस्केको 2 हरुलाई मल्टिप्लाई गर्दा 2 को पावर n आउने वाला थियो। यो भयो हाम्रो यो 2 को पावर n को केस। यो त हाम्रो क्वेशनबाटै आयो, यो फ्याक्टोरियल पनि तलैबाट आयो अनि बाँकी रहेको भागहरु काटेको थियो के गर्दा सकियो है। ल अब हाम्रो लास्ट क्वेशन छ 2074 को के भनेको छ फाइन्ड द कोएफिसिएन्ट अफ x को पावर 6। यो त झन्नै सजिलो क्वेशन भयो कोएफिसिएन्ट, यो त सायदै 2 मार्क्समा सोध्ने क्वेशन हो के रे। कोएफिसिएन्ट अफ x को पावर 6 इन द एक्सपेन्सन अफ x क्यूब प्लस 1 बाई x को पावर 10 भनेको छ। यसमा हामीले के गर्छौं त x को पावर 6 को कोएफिसिएन्ट निकाल्नु पर्ने हो भने पछाडि पहिला सुरुमा यसको जनरल टर्म के हुन्छ त्यो निकाल्छौं। जनरल टर्मबाट हामीले समथिङ समथिङ x को पावर समथिङ निकाल्छौं। अब यो x को पावर समथिङलाई हामीले x को पावर 6 सँगमा कम्पेयर गर्छौं। त्यसमा के हुन्छ त 6 इक्वल्स टु यो यहाँ भएको यो समथिङ वाला पार्ट छ नि यो गर्ने, यहाँबाट r को भ्यालु निस्किन्छ, r को भ्यालुलाई लगेर यहाँनेर तपाईले लगेर यो अगाडिको भागमा त्यही जनरल टर्मको x को पावर समथिङ भन्दा बाँकी रहेको भागमा लगेर रिप्लेस गर्नुभयो भने ठ्याक्कै एन्सर आउँछ। कसरी आउँछ भन्नुहुन्छ भने हेर्नुस् है त, मैले के भने लेट r प्लस 1 बी द जनरल टर्म भनेर भने। जनरल टर्म इन द एक्सपेन्सन अफ हामीलाई के को एक्सपेन्सन चाहिएको हो x क्यूब प्लस 1 बाई x को पावर 10 को चाहिएको हो। देन के हुने भयो त tr प्लस 1 भनेको चाहिँ c n r a n माइनस r x को पावर r जस्तो हुने भयो। यो भनेको tr प्लस 1। अब मैले यहाँनेर n को भ्यालु के राख्नु पर्ने भयो 10 राख्नु पर्ने भयो। r को भ्यालु थाहा छैन, r को भ्यालु त हामीले निकाल्ने हो। a को भ्यालु यहाँनेर x क्यूब देखाएको छ को पावर n माइनस r हुने भयो है, n माइनस r। त्यसपछि x को पावर r, x भनेको यो भयो भनेपछि 1 बाई x को पावर r, यहाँनेर n भनेको 10 हुन्छ। अब यो भनेको के भयो c 10 r अनि x क्यूब भन्ने बित्तिकै यसले अब के गर्छ ल अफ इन्डिसेस लगाउँछ, यहाँनेर यति मल्टिप्लाई हुन्छ भनेको के हुने भयो त 3 टाइम्स 10 माइनस r टाइम्स 1 को पावर r बाई x को पावर r, द्याट इज c 10 r अनि x को यो मल्टिप्लाई हुन्छ भित्र भनेको x को पावर 30 माइनस 3r अनि 1 को पावर त जेसुकै होस् त्यो भनेको त 1 नै हो भनेपछि 1 बाई x को पावर r। मैले के गरेँ भन्दा यो 1 लेख्नु परेन, x को पावर r लाई यहाँ लेखेँ। ल अफ इन्डिसेसबाट यसलाई मैले माथि पठाएँ भने यसलाई के भन्न सक्छु त मैले c 10 r अनि x को पावर 30 माइनस 3r अनि यो r फेरि माथि जाँदाखेरि के हुन्छ त माइनस r जस्तो हुन पुग्यो। यो भनेको c 10 r x को पावर 30 माइनस 4r हुने रहेछ। अब के हुन्छ त फर कोएफिसिएन्ट अफ हामीलाई चाहिएको के को कोएफिसिएन्ट हो x को पावर 6 को कोएफिसिएन्ट अफ x को पावर 6 यसको लागि के हुनुपर्छ त
6 इक्वल्स टु 30 माइनस 4r हुनुपर्छ। मैले भनेको थिएँ नि यसलाई लगेर एक्सको पावर 6 सँग कम्पेयर गर्नुपर्छ भनेर। हो यो पावरहरूलाई हामीले यहाँनिर कम्पेयर गऱ्यौँ भनेको के हुने भयो त, यदि मैले यसलाई यता फाल्ने र यसलाई यता फाल्ने गरेँ भने 4r इक्वल्स टु 30 माइनस 6 द्याट इज 4r इक्वल्स टु 24 लेख्न पाउँछु, जुन भनेको के हो त r इक्वल्स टु 24/4 द्याट इज 6 हाम्रो यहाँनिर r को भ्यालु आयो। देन यदि r भनेको 6 हुन्छ भने अब हामीले त्यो r को भ्यालुलाई लगेर कहाँनिर लगेर राख्छौँ, यसमा ल्याएर रिप्लेस गर्छौँ है। Therefore coefficient of x को पावर 6 इक्वल्स टु के हुन्छ त, डाइरेक्ट तपाईँहरूले यही लेख्न पनि सक्नुहुन्छ है। c को 10 अनि यहाँनिर r को साटो 6 लेख्नु पर्यो, द्याट इज 10 फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल अनि 10 माइनस 4 फ्याक्टोरियल। यो भनेको के हो 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 7 टाइम्स 6 फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल टाइम्स 6, यो 4 फ्याक्टोरियल है। यो भनेको कति हुन्छ 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल गयो अनि 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 7 बाई 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 द्याट इज 4 टाइम्स 2 2 टाइम्स 2 3 टाइम्स 3 30 30 टाइम्स 7 इज 210। यो चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल यसरी चाहिँ हामीले बाइनोमियल एक्सपेन्सनको क्वेसनहरू सल्भ गर्छौँ है। हामीलाई यहाँनिर के चाहिने रहेछ खासमा, एउटा भनेको मिडल टर्मको कुराहरू चाहिने रहेछ, एउटा इन्डिपेन्डेन्ट अफ एक्सको कुराहरू चाहिने रहेछ, एउटा भनेको एक्सको पावर समथिङ दिएकोको कोफिसिएन्ट कसरी निकाल्ने भन्ने कुरा चाहिने रहेछ, र अर्को भनेको यो 6 मार्क्समा पनि सोध्न सक्छ कहिलेकाहीँ बाइनोमियल एक्सपेन्सनको कुरा पनि भइ नै हाल्यो होइन। 1 प्लस एक्सको पावर एन वाला प्रब्लमहरू, त्यो प्रब्लम पनि जान्नु पर्यो। अनि त्यस पछाडि अरू भनेको के हुन्छ, त्यो के थियो एउटा के थियो अरे अघि के पो गरेको थिएँ म, यो इम्पोर्टेन्ट क्वेसन थियो। के थियो यो खालको प्रब्लमहरू पनि इम्पोर्टेन्ट छ है। हो यही प्रब्लमहरू, यो अड इभन छुट्याउने खालको भनेको थिएँ नि मैले। हो योभन्दा अगाडिको क्वेसनहरू यो चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ है यो क्वेसनहरू। अनि त्यस पछाडि अर्को भनेको यो प्रब्लम 6 मार्क्समा सोध्ने क्वेसन हो है यो चाहिँ। यो प्रब्लमहरू यस्तै क्वेसनहरू सल्भ गर्नु होला है। केही झुकेर प्रब्लम भइहाल्यो भने, केही बुझिएन भने चाहिँ तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। क्वेसनहरू तपाईँहरूले वाट्सएपमा अथवा भाइबरमा फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ। हामी त्यसको प्रब्लमको फेरि सोल्युसन यही भिडियोबाट नै तपाईँहरूलाई दिनेछौँ त्यसको सोल्युसन है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ एक्सपोनेन्सियल एन्ड लगारिथमिक सिरिजको बारेमा चाहिँ पढ्नेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला। यदि तपाईँहरूले त्यो कुराहरू पहिला त्यस्तो नलेज छैन भने चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ है। हामीले त्यहाँनिर यसको बारेमा पहिले कोर्सको भिडियो बनाइसकेको छौँ, त्यो चेक गर्नु होला। अनि त्यस पछाडि यता आउँदा हुन्छ है। म त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिन्छु। ल यति भन्दै म चाहिँ बिदा मागेँ है त। थ्याङ्क यू।